सुन एउटा काम गर लिसन डु वन थिङ लिसन डु वन थिङ यो फोन कतिको छ हाउ मच इज दिस फोन हाउ मच इज दिस फोन कहिलेकाहीँ झुट बोल्नु पर्ने हुन्छ समटाइम्स वी हेभ टु स्पिक अ लाई समटाइम्स वी हेभ टु स्पिक अ लाई तिमीले मेरो कुरा सुन्नुपर्छ यु विल हेभ टु लिसन टु मी यु विल हेभ टु लिसन टु मी यसको ताला कसरी खोल्ने हाउ टु ओपन इट्स लक हाउ टु ओपन इट्स लक तिमीसँग कति रुपियाँ छ हाउ मच मनी डु यु हेभ हाउ मच मनी डु यु हेभ तपाईँ अहिले कहाँ हुनुहुन्छ वेयर आर यु एट द मोमेन्ट वेयर आर यु एट द मोमेन्ट यो एक बारे कसरी हाउ अबाउट दिस वान हाउ अबाउट दिस वान किन यति हतारमा हुनुहुन्छ वाइ आर यु इन सो अ हरी वाइ आर यु इन सो अ हरी के तपाईँलाई भोक लागेको छ आर यु फिलिङ हङ्ग्री आर यु फिलिङ हङ्ग्री उनी अहिले घरमा छैनन् ही इज नट एट होम राइट नाउ ही इज नट एट होम राइट नाउ कति समय लाग्छ हाउ लङ विल इट टेक हाउ लङ विल इट टेक उहाँ तपाईँको हुनुहुन्छ हु इज ही टु यु हु इज ही टु यु मैले अहिले तिमीलाई भेट्नु पर्छ आई हेभ टु मिट यु राइट नाउ आई हेभ टु मिट यु राइट नाउ मलाई घर पुग्न 1 घन्टा लाग्छ आई विल टेक एन आवर टु गेट होम आई विल टेक एन आवर टु गेट होम के तपाईँ ढिलो गर्दै हुनुहुन्छ आर यु गेटिङ लेट आर यु गेटिङ लेट कृपया मलाई बोतल दिनुहोस् ह्यान्ड मी द बोतल प्लिज ह्यान्ड मी द बोतल प्लिज यो मलाई मात्र किन हुन्छ वाइ डज इट ओन्ली ह्यापन टु मी वाइ डज इट ओन्ली ह्यापन टु मी के भन्दै हुनुहुन्थ्यो वाट वर यु सेइङ वाट वर यु सेइङ हाम्रो गाडी बिग्रिएको छ आवर कार हेज ब्रोकन डाउन आवर कार हेज ब्रोकन डाउन मैले उसलाई सत्य भन्नु पर्यो आई ह्याड टु टेल हर द ट्रुथ आई ह्याड टु टेल हर द ट्रुथ मलाई तपाईँलाई छोड्न दिनुहोस् लेट मी ड्रप यु लेट मी ड्रप यु कसले भन्छ तिमी पागल छौ हु सेज द्याट यु आर म्याड हु सेज द्याट यु आर म्याड तिमी कहिले आयौ व्हेन डिड यु कम व्हेन डिड यु कम मलाई नुहाउन देऊ लेट मी टेक अ बाथ लेट मी टेक अ बाथ उसलाई कसरी थप्पड हाने हाउ कम यु स्ल्याप्ड हिम हाउ कम यु स्ल्याप्ड हिम यसमा नुन कम छ इट इज लो इन सल्ट इट इज लो इन सल्ट किन नबुझेको वाइ डोन्ट यु अन्डरस्ट्यान्ड वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मेरो फोनमा ब्यालेन्स छैन माई फोन हेज नो ब्यालेन्स माई फोन हेज नो ब्यालेन्स अङ्ग्रेजी सिक्नको लागि हामीलाई फलो र भिडियोलाई सेयर गर्नुहोला।